नफुली साथीहरूलाई आज मेरो बारीमा के छ देखाउनु पर्यो है। के छ फर्सीको मुन्टा, गाजर, यो छोराले कलमी गर्नुभएको किन काट्नुपर्छ रे कागतीको बोट। करेला पनि फलेर करेला पनि सानो सानो भएको छ। मेरो बारीमा के छ के रहले बुढो फुललाई
करेला आमा धेरै नै लाखा। तपाईँले छैन नको छ